ठुलो कुरा सेक्स मात्रै पनि होइन होइन रमाइलो भयो मरिदिन्छु म त झुन्डेर अचम्म त मलाई लाग्छ होइन छक्क पनि पर्छु होला दसैँ बजेर भागेदेऊ कि मलाई नरमाइलो लाग्छ किनभने म पनि दोहोरी फिल्डमा छु माया नै जीवन हो र जीवन नै माया हो यस्तो पनि मन लाग्छ सेलेब्स कनेक्सन नमस्ते अनि यहाँलाई हार्दिक स्वागत छ यतिखेर यहाँहरू च्यानल आइएमजी हेर्दै हुनुहुन्छ च्यानल आइएमजीको कार्यक्रम सेलेब्स कनेक्सनको आजको समय पनि सुरु भइसकेको छ म बेनिस भण्डारी छु यहाँको साथमा सेलेब्स कनेक्सनमा चाहिँ हामी विभिन्न सेलिब्रिटीहरूसँग कुराकानी गर्दै आइरहेका छौँ यसै क्रममा आज पनि हामीसँग एकजना चर्चित मोडल नायिका मन्जिता केसीजी हुनुहुन्छ एकदमै ब्युटिफुल नायिका हुनुहुन्छ आउनुहोस् स्वागत गरौँ उहाँलाई मन्जिताजी स्वागत छ यहाँ आराम हुनुहुन्छ नि कतिको व्यस्त हुनुहुन्छ अहिले एकदमै चर्चित हुनुहुन्छ होइन मोडलिङ क्षेत्रमा चाहिँ एकदमै चर्चित भइरहनु भएको छ कतिको व्यस्तता छ अहिले भनिदिनुहोस् न अहिले बिजी नै छु म्युजिक भिडियो त अब यस्तै महिनामा 10-15 गरिरहेको छु होइन बिजी नै भन्नु पर्ला यसलाई प्रोग्रामहरू पनि छ अलिअलि एउटा दुइटा गरिरहेको छु करेन्टली गरिरहनु भएको छ प्रोग्रामहरू पनि गर्दै हुनुहुन्छ हजुर प्रोग्राममा नि अब स्टेज प्रोग्रामहरू गइरहेको हुन्छु जस्तै अब स्टेज प्रोग्राममा चाहिँ कस्तो अब डान्सिङ नै पर्फर्मेन्स हुन्छ कि के हुन्छ त्यसमा चाहिँ डान्सै हो मेरो अब त्यहाँनिर अब हुन त म सेन्टिमेन्टल मोडल भन्ने चिन्छ मलाई होइन स्पेसल तर पनि स्टेजमा अलिक डान्सले अब सो नचाउनु पऱ्यो नि दर्शकलाई त्यो भएर डान्सै हुन्छ मेरो एकदम डान्स गर्नुहुन्छ होइन हजुर एकदम देखि पनि रहेको छौँ होइन भिडियोहरूमा पनि अब लाइभ प्रोग्रामहरूमा पनि देखिन्छ अफकोर्स होइन अलिकति म सुरुवातको कुरा गर्छु तपाईँको जर्नीको विषयमा चाहिँ कुरा गर्दाखेरि चाहिँ 68 स्टार्ट गर्नुभएको भन्नुभयो होइन त्यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न म 68 नै यस म यो इन्डस्ट्रीमा आएको होइन मेरो फर्स्ट भिडियो अब मैले धेरैचोटि भनि पनि सकेँ र थाहा पनि होला होइन दर्शकहरूलाई अब हजुरलाई पनि थाहा होला लगभग त्यही पनि अब धरती गोलो छ बाट मैले स्टार्ट गरे विष्णुमाझीको धरती गोलो छ भन्ने गीतबाट गरे हो यसको डाइरेक्सन शिवविक सरले गर्नुभएको थियो अब त्यही हो स्टार्टिङ गरियो त्यसपछि अहिलेसम्म चलिरहेछ गरिरहेछु हजुर कतिको गाह्रो भयो हुन्छ नि अब नेपालमा त अलिक गाह्रै छ मोडलिङमा लाग्नलाई सुरुवातमा अब धेरै नै पापड बेल्नुपर्छ भन्ने टाइपको हुन्छ नि त्यो कुरा हुन्छ हजुरलाई चाहिँ कतिको गाह्रो भयो मलाई चाहिँ पापड बेल्नु परेन अब म त आफूलाई एकदम भाग्यमानी पनि ठान्छु होइन म लक्की मान्छे कि मैले त अब एउटा भिडियो गर्नु भनेर मलाई गाउँठाउँ के अब नागिन रिजाललाई के अफरबाट उहाँ त सरलाई के हो होइन मेरो घर नजिकैको अनि उहाँले एउटा गीत छ खेल्न आउँछौ भन्दा म हुन्छ भनेर आएको मान्छे पछि यहीँ खम्बा गाएर बसिदिएँ त्यस्तो म यो फिल्ममा काम गर्छु होला सक्छु होला भन्ने थिएन त्यो चाहिँ मैले रहरले एउटा गर्छु भनेर आएको पछि अब भाग्यले साथ दियो अफरमा अफर अफरमा अफर काम गर्दा गर्दै आज यहाँ छु त्यस पछाडि हजुरले लगभग 400-500 कति भन्नुभयो त्यो म्युजिक भिडियो कति गर्छ 500 क्रस नै होला हजुर लगभग कस्तो रह्यो यो एक्सपिरियन्स हुन्छ नि यो दौरान हुन्छ नि 4-5 वर्षको दौरान कस्तो रह्यो यहाँलाई होइन कतिको गाह्रो साह्रो के छ अब गाह्रो साह्रो त हुन्छ हरेक फिल्डमा हुन्छ होइन अब कतिले भन्नु होला कतिले नभन्नु होला तर अब गाह्रो सजिलो त एकदम सबै फिल्डमा हुन्छ नि फिल्डमा पनि छ मैले पनि भोगेँ अब गाह्रो साह्रो अब त्यस्तो नराम्रो तरिकाले होइन राम्रै तरिकाले अब घाम पानी दुःख डाँडा काँडा कहिले काहीँ अब होइन सुटिङको गाडीमा डर लाग्ने ठाउँ ठाउँ पुग्नुपर्छ हामी जानुपर्छ त्यो क्रममा कहिले काहीँ फिक्स भएको काम हुँदैन गाह्रो साह्रो नरमाइलो रमाइलो भयो धेरै कुराहरू यसै क्रममा चाहिँ म अलिकति रमाइलो घटना हुन्छ नि अब सुटिङको दौरान हुने खालको कुनै एउटा मेमोरेबल घटनाहरू कुनै छ सुटिङकै क्रममा विमल अधिकारीसँगको एउटा गाना गर्दाखेरि चाहिँ माघको महिनामा लगभग माइनसै थियो होला त्यो बेला के जाडो -0 हुन्छ नि 0- कति थियो होइन त्यो टाइममा चाहिँ पानीमा डुबाएको थियो कि त्यो पनि कुवामा के अब स्विमिङ पुलको पानी अलिक तातै हुन्छ होइन कुवाको भर्खर चिसो पानीमा डुबाएर अनि अब 1-2 घन्टै डुब्नु पऱ्यो होइन सुटिङमा टाइम लागिहाल्छ 2 घन्टै डुबेको होला त्यसपछि भोलिपल्ट मलाई गडबडी नै भयो पेटै चिसोले त्यो मलाई याद आउँछ एकदमै याद गर्ने त्यो पल छ एउटा मलाई यादगार पल सुटिङको क्रममा हुने कुराहरू यो त अफकोर्स गाह्रो साह्रो भइ नै हाल्छ होइन बच्चा बेलामा चाहिँ आफू कस्तो हुनुहुन्थ्यो अलिकति त्यो जानकारी गराइदिनुहोस् न मैले धेरै नै हेरेको थिएँ इन्टरभ्यू आफू चुलबुले छु भन्नुहुन्छ होइन मतलब के गर्नुहुन्थ्यो बच्चा बेलामा त्यो अलिकति सुनौँ न यस्तो के म अलिक चञ्चले नै स्वभावको थिएँ अरे होइन अलिक बच्चा मैले थाहा नपाउँदा पनि म एकदम बाटोमा हिँड्दा पनि कि उफ्री उफ्री नाच्दै हिँडेँ अरे क्या त्यो हुन्छ लाइक अब कसैले भन्दाखेरि चाहिँ अब के सुने मैले है अब म अलि नकल नकलिन म बच्चैमा पनि नकलिन्छ
अनि ठुली भएपछि होइन बच्चेमा के सानो पनि म हिँड्दाखेरि सिधा नहिँड्ने अरे के एउटा खुट्टा उचाल्दा बुरुक बुरुक हुन्छ नि मान्छे कोही कोही हिँड्छ नि उफ्रेरी हिँड्ने अरे कि हात खुट्टा नचलाएर हिँड्नै नसक्ने अरे कि अनुहारूले कस्तो नाच्दै हिँड्ने होला भन्थ्यो अरे कि मलाई अब बच्चे देखिरहेछ कि त्यो कुरा होइन ठुलो भएपछि त म अलिक सिम्पलै थिएँ एकदम सिम्पल होइन सोझी नै थिएँ तर त्यो अलिक बच्चामा एकदम चञ्चले स्वभावको भएर होला अब सबैले भन्नुभएर चाहिँ म चञ्चल थिएँ भनिरहेको हुन्छु होइन अब यस्तै 9-10 पुगेपछि त म सिम्पल सोझो एकदम उनी थिएँ एकदम घरायसी टाइप होइन जस्तै हुन्छ नि अब अरूले देख्दाखेरि त चुलबुली नै भन्नुभयो होइन मलाई म थिएँ जस्तो पनि लाग्छ अब मनबाट अहिले पनि चञ्चले चुलबुली नै छु होइन त्यस्तो गुम्बाबाट बसिरहेको त छैन होइन अब बच्चामा चाहिँ धेरै नै थिएँ अरे कि जस्तै अब याद हुने खालको कुनै बदमासीहरू छन् त्यो बेलाको बदमासी त अब अलिअलि त यस्तो त्यस्तो बदमासी धेरै ठुलो बदमासीहरू त गरेको छैन होइन अहिले चाहिँ मैले भनेको पनि छैन त्यस्तो बदमासी भनेर एकचोटि मेरो घरमै क्या त्यो दाईहरू दुईजना तास खेल्न लानु भएको थियो होइन 10 बजेर भागेथ्यो कि नथापाइ गरेँ कि नथापाइ गरेर 10 बजेर भागेको थिएँ त्यही होला अब त्यस्तो खासै त्यो ठुलो बदमासी गरेको छैन मैले आफू चाहिँ तास खेल्नुहुन्थेन दाईहरूसँग त्यतिखेर म सानै थिएँ दाईहरू खेलिरहेको थिएँ कि पैसा हालिरहेको थिएँ र त्यही पनि 10 रुपियाँ पैसा झिकेर भागेको कि त्यस्तो धेरै अलराइट एकदमै रमाइलो कुराकानी भइरहेको छ मन्जिताजीसँग फेरि ब्याक टु म करियरकै कुरामा लाग्न चाहन्छु होइन धेरै नै भइसक्यो अब 5-7 वर्ष भइसक्यो लाग्नुभएको होइन त्यो दौरानमा यहाँले अफस्ट्राइकल पनि त्यो भनिसक्नु भएको छ होइन नयाँ अपकमिङ जेनेरेसनलाई चाहिँ कतिको गाह्रो छ जस्तो लाग्छ क्या अब हजुर त अब इस्टाब्लिस भइसक्नु भएको छ होइन नयाँलाई चाहिँ कतिको च्यालेन्ज छ यो फिल्डमा अहिले चाहिँ च्यालेन्ज छ जस्तो लाग्छ मलाई होइन अहिले चाहिँ अलिक गाह्रो छ मेरो टाइममा अझै म 6 वर्ष अगाडि आएँ होइन यो फिल्डमा 6 वर्ष अगाडि अलिक सजिलै थियो जस्तो लाग्छ मलाई होइन अब त्यो टाइममा मैले सजिलै गरी आएको भएर होला सायद म आफू चाहिँ सजिलो तरिकाले जम्प मार्न सकेँ कि यो फिल्डमा त्यो भएर मलाई सजिलो लाग्छ अब चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ होइन सबै कुराहरू कम्पिटिसनमा भइरहेछ कम्पिटिसनै छ होइन मार्केट अब हामीले एक्लै अर्कालाई जितेरै आउनुपर्ने हुन्छ होइन सबै कुरा जानेर आउनुपर्ने हुन्छ त्यो भएर गाह्रो छ अलिकता सबैलाई प्रिपेयर भएर आउन चाहन्छु एकदमै एकदम रेडी भएर आउनुहोस् है कसैले कसैलाई होइन अब जस हार्छु भने जित्छु भनेर आउनु पऱ्यो एउटा कुरा पहिलो प्रथम त दोस्रो कुरा आफूमा पनि क्वालिटी लिएरै आउनुपर्छ त्यतिकै त टिक्न गाह्रै छ आउन सजिलो छ एउटा गीत दुइटा गीत खेल्ने धेरै हुनु छ यहाँ मोडलहरू होइन धेरै छन् अब टिक्ने चाहिँ कम हो नि त म यो फिल्डमा आउँदाखेरि पनि लगभग त्यो ट्रेनमा ठ्याक्कै मलाई याद छ 10-15 जना थियो क्या जस नयाँ फेस के एकैचोटि म सँगसँगै जस अब ओपनिङ भएको आइरहनु भएको मोडलहरू धेरै हुनुहुन्थ्यो जस टिकेर मलाई लाग्छ अहिलेसम्म भइरहेको हामी 2-3 जना होला कि 2-3 जना होला धेरै मोडल कन्टिन्युटी दिनु चाहिँ गाह्रो हो कि आउनु त गाह्रो छैन एउटा गीत गर्न जसले जहाँ पनि अफर दिएला आफैले पैसा हालेर गरिएला होइन तर चल्नलाई चाहिँ गाह्रै छ जस्तै अब लोकदोरीमा पनि अहिले एकदमै त्यो भल्गारिटी हुन्छ नि एकदमै त्यो एकदमै छ क्या लोकदोरी त विशेष गरी गाउँठाउँमा त एकदमै हेर्नुहुन्छ होइन यस्तो कुराहरू आइरहँदा आफूलाई चाहिँ कस्तो लाग्छ त्यो भल्ग्यारिटी जस्तै अब बढिरहेछ नि तपाईँ यस विषयमा चाहिँ के भन्नुहुन्छ मलाई नरमाइलो लाग्छ किनभने म पनि दोरी फिल्डमा छु र म पनि दोरीमा काम गर्ने मान्छे हो होइन दोरीलाई कसैले होच्यार भन्दा पनि मलाई चित्त दुख्छ होइन किनभने धेरै मैले दोरी गरेँ नि त हुन त आज मैले एउटा मुभी पनि गरेँ मान्छे हो होइन सिरियल गरेको छु सबै अलराउन्डर भनौँ न काम गरे मान्छे तर पनि दुःख लाग्छ दोरीलाई माया गर्छु किनभने मेरो स्टार्टै दोरीबाट भयो र अब दोरीलाई कतिले भन्ने बाटो हामी दोरीले नि ध्याएछौँ कि अब कस्तो भल्गर आइरहेको छ भिडियोहरू दोरी भिडियो यस्तो दोरीमा यस्तो लगाउँछ भन्छ क्या कमेन्ट हामीलाई पनि सुनाउँछ कतिले दोरीमा यस्तो भयो नि भन्छ दुःख त मलाई एकदमै लाग्छ अब त्यो कुरा सुधार्नुपर्छ जस्तो लाग्छ मलाई होइन सधैँभरि टिक्ने कुरा होइन त्यो होइन 2 दिनको लागि चल्नलाई 2 दिन कसैलाई देखाएर भ्युअर्सको लागि चाहिँ प्लिज काम नगरौँ होइन लङ लास्टिङ हुने गरी काम गरौँ सबैको इज्जत बचाउँ आफ्नो इज्जत बचाए अरूको बच्ने हो होइन अरूको बचाए आफ्नो बच्ने त्यही भएर म चाहिँ राम्रो गरौँ दोरी फिल्डलाई अझै माथि पुऱ्याउँ भन्न चाहन्छु जस्तै अब पुरानो लोकदोरी भिडियोहरू हेर्दाखेरि अब एकदम त्यो मौलिक फन आउँथ्यो क्या त्यो खालको अहिले हराएकै जस्तो लाग्छ अब त्यो त हरायो होइन त्यो त हराइसक्यो त्यो त कुरै नगरौँ पहिलाको गीत हेर्दाखेरि त अब एकदम रमाइलो एक प्रकारको आनन्द आउँछ त्यो एउटा हुन्छ नि ड्रेसअपदेखि लिएर गाना सुन्दा धुन सुन्दा हराइन्छ होइन अहिले त त्यो कुरा त छैन त्यो कुरा नभए पनि अब नयाँपन निकाल्न खोज्छु राम्रो कुरा हो तर नयाँपन भए पनि त्यो छाडापन नल्याउँ होइन नयाँपन ल्याउँ राम्रोपन ल्याउँ अब राम्ररी गरौँ जस्तो लाग्छ अब त्यो गीत सङ्गीतमा पनि भर पर्छ हो जस्तै अब गीत सङ्गीतहरू कुनै अब पुरानो टाइपका पनि हुन्छन् नयाँ टाइपमा चाहिँ अलिकति त्यो देखाउनै पर्ने खालको हो कि के हो
अलिअलि देखाउनै पर्ने खालको पनि गीतले पनि माग्छ कि कहिलेकाहीँ त होइन. अब मैले पनि अब दोरीमै मैले पनि 120 लगाएको छु होइन, नलाएको भन्न मिल्दैन. अब त्यति धेरै ओभर टाइपले त लगाएको छु छैन होला सायद, अब सायद लगाउनु पनि नपरोस् होइन. दोरीमा चाहिँ भोलि अब काम गर्दै जाँदा भोलि मुभीमा होला कहीँ लगाइएला अलिअलि छोटो होइन, तर दोरीमा लगाउनु नपरोस् होइन. अनि कहिलेकाहीँ गीतले पनि माग्छ होला, कहिलेकाहीँ डाइरेक्टर पनि माग्छ होला, त्यस्तो लाग्छ. डाइरेक्टरले पनि माग्छ जस्तो लाग्छ मलाई. यसको लागि समग्रमा सबैले मिलेर इम्प्रुभ गर्यो भने राम्रो राम्रो हुन्छ. सबैबाट इम्प्रुभ हुनुपर्छ यो कुरा चाहिँ होइन. स्वयं एक्लैले गर्छु भनेर कुनै पनि कुरा सक्सेस हुँदैन हामी होइन. सबैजना मिल्नु पऱ्यो, एउटा हामीले एउटा यो फिल्डलाई साङ्गीतिक फिल्डलाई माथि पुऱ्याउनु चाहिँ सबैको हात छ यसमा, एज अ तपाईँको पनि हात छ. अफकोर्स अब मैले सकेको जति गर्ने नै छु होइन. एकदमै रमाइलो कुराकानी भइरहेको छ. म अर्को सेगमेन्ट फ्रेङ्क फायरतिर जाँदैछु. फ्रेङ्क फायरमा चाहिँ म अलिकति अनेस्ट एन्सर होइन, यसमा त्यस्तो त्यो भल्गर त्यस्तो केही हुँदैन. अब हजुरको पर्सनल कुराहरू म जान्ने कोसिस गर्छु होइन. धेरै इन्टरभ्यू हेरेको छु, बोयफ्रेन्ड अहिले छैन, सिङ्गल नै छु भन्नुभएको छ. के लाग्छ यहाँलाई वर्ड लभ चाहिँ, लभको डेफिनेसन सोध्नुपर्दा चाहिँ यहाँलाई के लाग्छ? मलाई यस्तो माया भनेको जीवन हो जस्तो लाग्छ होइन, जीवन चलाउने बाटो के मायाले नै संसार बनेको छ कि यो संसार एउटा मायाले चले जस्तो लाग्छ होइन. माया छ र आज मेरो मम्मी बुवा हुनुहुन्छ होइन, मम्मी बुवाको मायाले म छु, अब मेरो मायाले भोलि अर्को सन्तति आउँछ होइन. त्यो एउटा माया माया नै जीवन हो र जीवन नै माया हो मेरो अर्थमा. त्यस्तो ठुलो लाग्दैन मलाई, यही हो होइन. ओके, यसै यसै क्रममा म सोधिहाल्छु अहिले. अब लभ एन्ड सेक्स पनि त्यो कुरा जोडिन्छ क्या, एज अ बोयफ्रेन्ड गर्लफ्रेन्डमा पनि. यसमा चाहिँ हजुर के भन्नुहुन्छ? यसो सहमति र सहमतिमा चाहिँ नर्मल कुरा हो यो होइन. माया छ र माया विश्वास छ भने नर्मल कुरा हो, जबरजस्ती हुनु भएन होइन र एकदम एकदम प्राकृतिक कुरा हो नि होइन. यो प्राकृतिक उपहार हो अरे कि यो कुरा भनेको होइन. त्यो भएर ठुलो कुरा लिन्न म यसलाई पनि नर्मल नै हो. जस्तै अब हजुर अब मन्जिताजी हुनुहुन्छ होइन, यदि मन्जिता नभएर म कोही सेलिब्रेटी अथवा कोही अब फेमस पर्सन हुनु मन लाग्यो भने चाहिँ को भन्न चाहनुहुन्थ्यो? एज अ सेक्स चेन्ज पनि हुन्छ नि अब त्यो टाइपमा चाहिँ अनमोल केसी. अलराइट, अनमोल केसी भन्नु मन लाग्छ. अनमोल केसी भन्नु मन लाग्छ एकदमै एकदम. अब अनम्यारिड नै हुनुहुन्छ होइन, इफ यु गट म्यारिड होइन, यदि यहाँले चाहिँ अब यो हस्बेन्ड चाहिँ गे भन्ने थाहा पाउनुभयो भने वाट डु यु डु क्या? अब त्यो त यस्तो हुन्छ, यदि मैले माया गरेर होइन, अब माया गरेर यदि त्यति धेरै माया लाग्छ त्यो मान्छेको भने अब एकचोटि त अचम्म त मलाई लाग्छ होइन, छक्क पनि पर्छु होला, त्यो बेला दुःख पनि त्यति नै लाग्छ होला, तर छोड्न चाहिँ अब छोड्न सकिँदैन होला. त्यो पनि म सोच्न सक्दैन होइन, तिमीले सोचभन्दा माथिको कुरा भयो यो जुन क्वेसन होइन. हेबिट चेन्ज गराउन सक्नु जस्ट अब यस्तो छोड्न त सक्दिनँ होला सायद, मैले त्यति धेरै माया गरेर गरेँ भने ठुलो कुरा सेक्स मात्रै पनि होइन होइन जीवनमा मलाई त्यो लाग्छ र म छोड्न चाहिँ सक्दिनँ. तर अब त्यो क्षण थापाको क्षणमा चाहिँ म एकदम दुःखी हुन्छु होइन, तर पनि छोड्दिनँ होला सायद म त्यो कुरालाई चाहिँ मेरो भाग्यमा यही थियो भनेर दिन्छु. एकदम लभमा चाहिँ एकदमै आफू पूर्ण रूपमा जस लाग्नुहुन्छ होइन एकदमै. अब म अलिकति फिल्मी कुरा पनि गर्छु होइन, यसै क्रममा चाहिँ म तपाईँलाई टप थ्री नायक चाहिँ यहाँले नेपाली नायकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ऱ्याङ्किङ गरिदिनुपर्छ है. अनमोल केसी, प्रदीप खड्का, पल शाहजी हुनुहुन्छ अहिले एकदमै हिट हुनुहुन्छ उहाँहरूलाई चाहिँ. अब पल शाह अनि अनमोल केसी हजुर. गाह्रै भयो मलाई त, सबै कस्तो मनपर्ने मनपर्ने हिरोहरू है तिनैजना. अब के भने गाह्रै भयो मलाई त. अब नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन पनि यही ऱ्याङ्किङमै छ होइन. हजुरले काम गरिसक्नु भएको मोडलहरूको नाम लिन्छु मैले, विमल अधिकारी अनि दुर्गेश थापा अनि महेन्द्र गौतमजी हुनुहुन्छ होइन, उहाँहरूमध्ये तिनजनालाई चाहिँ 1-2-3 ऱ्याङ्क गरिदिनुहोस् न. सबै मैले लागि त बराबर हो है. अब थापा पनि मलाई ए मलाई यस्तो यो ऱ्याङ्कमा राखेको भन्ने हुन्छ होइन. महेन्द्र गौतम 1, 2 दुर्गेश, थ्री विमल अधिकारी. जे होस् गाह्रै भए पनि भन्नु होइन, मैले भनिदिएँ होइन, किनभने एउटा अहिले पपुलर र माइन्ड गर्नुहुन्न होला, प्रोग्राम हो एउटा होइन, अनि त्यही पनि मलाई जबरजस्ती लागिहाल्छ है यहाँनिर, अनि मैले भन्नै परेर हो होइन. अनि ठिकै अब त्यही हो भने त होइन, मैले चाहिँ उहाँहरूको अहिले पपुलरको हिसाबले भनेको, किनभने अब जिसो त्यो रिसेन्टली भनिदियो है. स्योर स्योर, त्यसमा म डिरेक्टरहरूको नि नाम लिन चाहन्छु होइन हजुर. तपाईँले मलाई हजुर
अब हजुर अब कति नजिक पनि हुनुहुन्छ होला, काम पनि गर्दै हुनुहुन्छ होइन. जस्तै अब डिरेक्टरहरूको पनि नाम लिनुपर्दा चाहिँ प्रकाश भट्ट अनि त्यस पछाडि कपिल लामा अनि कुमार केसीजी हुनुहुन्छ. उहाँहरूमध्ये चाहिँ यहाँले ऱ्याङ्क गरिदिनुहोस् न. अब गाह्रो छ मलाई, मैले तिनैजनासँग एकदम धेरै काम गरेको छु होइन. अब एउटा प्रोग्राम भएको हिसाबले मैले भन्नै पर्दा चाहिँ प्रकाश भट्ट 1, कपिल लामा 2, कुमार केसी 3. काम चाहिँ मैले धेरै सबैसँगबाट गरेको छु. अलराइट, ठिक छ. हाम्रो यो एउटा फर्म्याट हो होइन, खासमा अब हजुर कतिको लिङ्कमा हुनुहुन्छ त्यो जान्ने कोसिस हो. खासै त्यो माइन्ड पनि गर्नु गर्नुहुन्न किन, अब यो त एउटा प्रोग्राम हो भन्दाखेरि ठुलो कुरा होइन नि, मैले त्यो 3 राख्दैछु नि त. अलराइट अलराइट, एकदमै रमाइलो भयो यो फ्रेङ्क फायर सेगमेन्ट पनि. यसको लागि चाहिँ म एकदमै थ्याङ्क यू भेरी मच भन्छु फ्रेङ्क फायरको लागि स्पेसली. एकदमै रमाइलो कुराकानी भइरहेको छ होइन. अब म फ्युचर प्लानिङ सोध्न चाहन्छु यहाँलाई होइन. अब जस्तै अब अघि मैले अफलाइनमा कुरा गर्दाखेरि मुभीको कुरा गर्नुभएको थियो होइन, यो बारेमा पनि अलिकति दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न के हो खासमा मुभी. चाहिँ भिडियोभन्दा धेरै गाह्रो छ गर्नलाई होइन, काम गर्नु पनि गाह्रो छ, यसलाई चलाउनु पनि गाह्रो छ, छल्न पनि गाह्रो छ होइन. तिनवटा त गरिसक्नु भयो आफैले पनि, प्लस अब अबको मुभीहरू गर्दा चाहिँ मैले जुन पनि मुभी गर्दिनँ, यो मैले तिन चारवटा लगभग हो. मलाई यो एक वर्षभरिमा अफर पनि आएको होइन, म आफैले नगरेको, कहीँ हिरो मन नपरेर, कहीँ स्टोरी मन नपरेर, कहीँ के हुन्छ नि अब काम गर्ने क्रममा के चित्त नबुझेर मैले गरेन. अब चाहिँ अब मैले राम्रो मुभी, अब मैले सोचा जस्तो मुभी चाहिँ मैले अब अफर अब पाएँ भने होइन, अब गर्ने सोच छ, नभए पनि ठिकै छ, सोचौँला आफै पनि होइन एउटा मुभी. ठिक छ, मुभीको लागि प्लानिङ भयो अनि फर्दर जस्तै प्रोग्रामहरूमा त जाँदै हुनुहुन्छ, प्लस म्युजिक भिडियो अझै रनिङमै छ. रनिङमै छ म्युजिक भिडियो त, मैले चाहिँ त्यो कुनै एउटा कुनै प्लानै गर्नु पर्दैन. अब भोलिको आजै अब फोन आउँछ, भोलि सुटिङ भनेर काम गरिन्छ होइन, प्लान भएन. प्रोग्रामहरूलाई चाहिँ अनि कुराहरू भइरहेछ, अब बाहिर बाहिर कन्ट्रीबाट पनि कुरा भइरहेछ, अब कहीँ कहीँ कुरा अब भएर पनि हुँदैन. युएसबाट कुरा भइरहेछ अहिले रिसेन्ट, मलाई युएस र जापानबाट कुरा भएको छ. हेरौँ अब कतिसम्म पुरा हुन्छ र अब कहाँ पुगिन्छ होइन, छिट्टै पुरा होस् मेरो पनि विस छ होइन. मुभीकै कुरा गर्दाखेरि चाहिँ मलाई पनि अलिकति हजुरको एक्टिङ हेर्न मन लाग्यो होइन. म खासमा अब फिमेल मोडल साथमा हुँदाखेरि म त्यो गराउँछु नै होइन, अब त्यो एउटा त्यो प्लस पोइन्ट पनि हो. जस्तै अब मुभीकै सिनकै कुरा गरौँ होइन, म चाहिँ अब हजुर अब जस हजुरलाई मन परेको क्रस भनौँ न, बोयफ्रेन्ड बनाउन चाहने हजुरले चाहिँ म चाहिँ त्यति रेस्पोन्स दिइरहेको छैन भने हजुरले कसरी बुझाउनुहुन्छ, कसरी प्रपोज गर्नुहुन्छ त्यो अलिकति म चान्स लिइहालौँ. चान्स है, हजुर चाहिँ मेरो बोयफ्रेन्ड तर अहिले मिसअन्डरस्ट्यान्डिङ भइरहेछ हो. आई मिन मनै परेको छैन, हजुर मैले मात्रै वान साइड कस्तो गाह्रो अब सरी अब ट्राई गर्छु है. अब सुन न, म त्यति नराम्रो पनि मान्छे होइन, तिमीमा जति हेट गर्छौ नि म त्यति नराम्रो पनि मान्छे होइन. अनि म तिमीलाई सबैभन्दा ठुलो कुरा, म तिमीलाई माया गर्छु नि त. साँच्चै भनेको कि म पहिल्यैदेखि त्यो भन्ने बानी हो, रियल भन्दैछु. म एकदम माया लाग्छ तिम्रो मलाई, अनि मनपर्छ एकदम धेरै. प्लिज नाइ नभन न ल, नाइ नभन्नु, नै भन्यो भने के गर्छ, मरिदिन्छु म त झुन्डेर. त्यसो भए मर नि त. रमाइलो भयो, राइट, एकदमै एकदमै रमाइलो भयो होइन. थाहा भयो नि मलाई फकाउन आउँदैन होइन, ठिकै छ. अब त्यो समयअनुसार फकाउनु नि पर्छ होइन, अब यहाँ अब यस्तै यस्तै भयो, क्यामरामा धेरै फकाउनु मिल्दैन कि त्यही भएर. सही हो, अब दर्शकहरूले जे होस् इन्जोय गर्नुभयो होला. म एकदमै लास्टमा छु होइन, यही रमाइलो कुरा सँगसँगै म एकदमै प्रोग्रामको एकदमै इनमा छु. अन्तिममा के भन्न चाहनुहुन्छ मोडलिङ क्षेत्रको विषयमा, आफ्नो पर्सनल कुरा केही छ दर्शकहरूलाई भन्नु पर्यो भने चाहिँ प्लिज. मलाई एकदम मनपर्ने फिल्ड हो यो होइन, र म यो फिल्डमा खुसी पनि छु, म रमाएको पनि छु, म सन्तुष्टि पनि छु यो फिल्डबाट. अब यो हुनुको कारण चाहिँ दर्शकहरू हो, हजुरहरू दर्शकहरूको मायाले नै आज म यहाँ छु होइन. अनि म जति खुसी देख्नु भएको छ हजुरहरूकै कारणले हो होइन, यति खुसी देख्न चाहनुहुन्छ सधैँभरि भने सधैँभरि मलाई यसरी नै माया गरिदिनुहोस् होइन, सधैँभरि हजुरहरूको मायाको भोगी हुनेछु र आशामा पनि बस्नेछु. र फेरि आउँदै गर्नुहुने हाम्रो मोडल भाइ बहिनी भनौँ होइन, मभन्दा जुनियर लेभलको अब मोडलहरूलाई चाहिँ के भन्न चाहन्छु भने, उहाँहरूलाई अलिकति बुझेर स्टडी गरिदिएर होइन, अब राम्रो मान्छेहरूको फलो गरेर हेरेर सिकेर आइदिनुहोस्. मेरो तर्फबाट वेलकम छ हजुरहरूलाई, थ्याङ्क यू सो मच.
अलराइट यहाँसम्म आइदिनु भयो यति रमाइलो कुराकानी गर्न पायो हजुरलाई नै थ्याङ्क यू भेरी मच स्पेसल हजुरलाई पनि र हाम्रो क्यामेरा पर्सन साथीलाई पनि यसै गरी हाम्रो यो च्यानल आइएमजीलाई एकदम धेरै धेरै थ्याङ्कफुल छु उहाँप्रति किनभने मलाई यहाँसम्म आएर दुई चार शब्द राख्ने मौका दिनुभयो बोल्ने मौका दिनुभयो होइन मनका कुराहरू सेयर भयो होइन त्यही भएर एकदम खुसी लाग्यो थ्याङ्क यू सो मच थ्याङ्क यू अलराइट विथ दिस वी आर रियली इन डेप्थ सो एकदमै रमाइलो कुराकानी भयो आज मोडल मन्जिता केसीसँग यस्तै नयाँ सेलिब्रिटी चर्चित सेलिब्रिटीहरूसँग चाहिँ अन्य एपिसोडमा पनि म कुराकानी गर्ने नै छु च्यानल आइएमजीलाई चाहिँ लाइक सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला म बेनिस भण्डारी बिदा चाहन्छु नमस्ते